नमस्कार, नेशनल वर्ल्ड टेलिभिजनको नियमित कार्यक्रम अन्तरसंवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दह। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विभिन्न व्यक्तिहरूसँग विविध विषयमा कुराकानी गर्छौँ। आज भने अलिक फरक विषयमा यहाँहरूमा आजमा कुराकानी गर्नेछु। विगत लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो, जसले 3 दशकभन्दा लामो समय नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो। गृहिणी शिक्षा जस्ता आन्दोलनहरूको नेतृत्व गर्नुभयो, जनता जाग जस्ता आन्दोलनहरूको नेतृत्व गर्नुभयो, अनि अहिले आफूले 3 दशकभन्दा लामो राजनीति गरेको, 3 दशकभन्दा लामो समय बिताएको नेपाली कङ्ग्रेसलाई छोडेर अहिले बिपी कङ्ग्रेसमा आबद्ध हुनुभएको छ। केही समय अगाडि मात्रै उहाँ बिपी कङ्ग्रेसको केन्द्रीय उपसभापति बन्नुभएको छ। उहाँले बिपी कङ्ग्रेस रोज्नुको कारण के हो? 3 दशकभन्दा लामो नेपाली कङ्ग्रेसको राजनीतिलाई बिट मार्नुको पछाडि के कारण छ? अनि बिपी कङ्ग्रेसले आगामी संसदीय निर्वाचनमा, आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा भाग लिन्छ कि लिँदैन, अर्थात् चुनावमा कसरी जाने तयारी गरिरहेको छ, र विद्रोहका पछाडि कारण के हुन् बुझ्ने प्रयास गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बिपी कङ्ग्रेसकी केन्द्रीय उपसभापति रीता खनाल। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? मैले अघि पृष्ठभूमिमा भने तपाईँले 3 दशकभन्दा लामो समय नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो, करिब 34 वर्ष। अहिले त्यो 34 वर्षको राजनीतिक यात्रालाई छोडेर बिपी कङ्ग्रेसमा लाग्नु भएको छ, केही दिन अगाडि उपसभापति बन्नुभयो। काङ्ग्रेसले के दिएन? होइन, छोडेको छैन, नेपाली काङ्ग्रेस त छोडेको होइन। प्रथमत नेपाली काङ्ग्रेसको जग के हो, यसको आस्था र निष्ठा के हो भन्नेबाट सुरु गर्नुपर्दछ। महामानव विश्वेश्वर प्रसाद कोइरालाले लोकतान्त्रिक पद्धति संस्कारमा रहेर प्रजातान्त्रिक समाजवादलाई स्थापित गर्ने महान लक्ष्यका साथ जुन सिद्धान्त निष्ठा र आदर्शलाई नेपालको राजनीतिमा स्थापित गर्दै यो देशमा राणा शासनको अन्तबाट सुरु गरेको राजनीति आज गणतन्त्रको यात्रासम्म आइपुगेको छ। र नेपाली काङ्ग्रेसको जग र सिद्धान्त भनेकै विश्वेश्वर प्रसाद कोइराला, वर्तमान नेपाली काङ्ग्रेसको नेतृत्व आदरणीय शेरबहादुर देवालले गर्नुभएको छ। उहाँको नेतृत्वमा बिपीका आदर्श सिद्धान्त निष्ठाको उपहास भयो, धज्जी उड्यो। देशमा न थिति छ, न विधि छ, न नीति छ, न जनता केन्द्रित राज्य व्यवस्था छ, न कार्यकर्तामाथि उच्च मूल्याङ्कन छ, न राष्ट्र निर्माण र राष्ट्रियता छ। आज सबै क्षेत्रको धज्जी उड्यो। म नेपाली काङ्ग्रेसको सदस्य हुँ भनेर जनताको माझमा जान सके अवस्थै नरहने गरी केवल सत्ता प्राप्तिका लागि जस्तासुकै अपवित्र गठबन्धन, टाउको मूल्य तोक्ने र तोकिनेका बिचमा गठबन्धन, यो अप्राकृतिक गठबन्धन किन गर्नुभयो भने उहाँले नेपाली कङ्ग्रेसभित्र लामो समयकोदेखि कोइराला लिग्यासीमा रहेको त्यो लिग्यासी आज 41% शेखर कोइराला नेतृत्व हुनुहुन्छ। त्यो 41%भित्रका साथीहरूलाई पनि, ती पनि काङ्ग्रेसका साथी हुन्, लामो समय राजनीतिमा रहेका, जीवनको जवानी खर्चेका, हिजो हजुरबाका पालादेखि राजनीतिमा रहेका व्यक्तिहरू छन् नि। ती व्यक्तिहरूको राजनीतिलाई कत्लेआम हत्या मैले त अस्ति भन्ने गरेको छु, त अहिले उहाँ चाहिँ एउटा गिरोहको, एउटा गुटको, पूर्व प्रजातान्त्रिक काङ्ग्रेसको मात्रै उहाँ नेता हुनुभयो। त्यो गुटलाई मात्रै उहाँले बचाउनु भयो, अर्को गुटलाई उहाँको उद्देश्य भनेको बरु माओवादीसँग कुरा मिल्ने, अरू दलसँग कुरा मिल्ने, आफूभित्रको इतर समूहलाई चाहिँ राजनीतिक हत्या गर्ने, त्योपछि आफ्नो मोनोपोली पार्टीलाई कब्जा गर्ने, पछिल्लो समय पार्टी तस्कर धन भएका बिचौलिया माफिया नधराडेहरूको कब्जामा पर्दै गयो। सिद्धान्त स्खलित मात्रै होइन, सिद्धान्तै रहेन, विधि थिति केही होइन, देश अराजकतामा गयो, देश धीरान्धीन कङ्गाल हुने, देशमा नीतिगत र संस्थागत भ्रष्टाचार गरेर मुठीभर व्यक्तिहरू रातार अरबपति खरबपति हुने, नेपाली जनता झन्झन गरे पनि देश झन्झन कमजोर हुँदै जाने, जसले गर्दा देशको त आर्थिक सूचाङ्क घट्दै गयो, देश त श्रीलङ्काको पथमा छ अहिले। यो अवस्थामा पनि मैले तपाईँको गत साउन 12 गते 23 गतिसम्म जनता जाग अभियान गरेँ, तपाईँहरूले त त्यो कार्यक्रमलाई निकै सपोर्ट पनि गर्नुभयो। त्यति बेला त म नेपाली कङ्ग्रेस शेरबहादुर देवाल नेतृत्व रहेको कङ्ग्रेस पनि थिएँ, मैले खबरदारी गरेँ पार्टी नेतृत्व सुटियोस् भनेर, तर नेतृत्व त झन्झन आक्रामक, झन्झन तपाईँको व्यक्ति थिए, अब यहाँ सूत्र नै अवस्था देखेन, जीवनको 34 वर्ष त भइहाल्यो। त्यो अनुभव र मैले अब बाँच्ने समयभन्दा मैले बिताएको समय बढी भइसक्यो, लोकतान्त्रिक विधि र पद्धतिको हिमायती जो जन्मदाता हो, जो संस्थापक हो, उहाँकै आदर्श बोकेर नेपाली काङ्ग्रेस बिपी पार्टी हाम्रो चाहिँ तपाईँहरूले कतिको सुन्नु भएको छ, काठमाडौँको महानगरको मेयर हुनुहुन्थ्यो पञ्चायतकालमा,
र पौष एक गतेलाई कालो दिनका रूपमा मनाउने क्रममा तत्कालीन पञ्चायतले उहाँलाई तपाईँको विघटन गर्यो हरिबोल भट्टराई. उहाँले धेरै कुराहरू डिफरेन्स राखेर पार्टी दर्ता गर्नुभयो बिपी काङ्ग्रेस. त्यो नेतृत्व त्यो पार्टीमा पछिल्लो चरण गिरिजाप्रसाद कोइरालाका क्याबिनेटका पर्यटन मन्त्री केन्द्रीय सदस्य र उहाँको पिता चाहिँ शहीद योगेन्द्र मानसेजन. उहाँ चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइरालाको क्याबिनेट मन्त्री केन्द्रीय सदस्य अत्यन्त विश्वासपात्र. पछिल्लो चरण उहाँले पनि पार्टीमा बढ्दै गएको विकृति विसङ्गति होइन राष्ट्रियता हर प्रकारको व्यक्तित्व अराजकताको विरुद्ध यो पार्टी चाहिँ बिपीको सिद्धान्त निष्ठा रहेन बिपीको सिद्धान्त निष्ठा रहेको बिपी काङ्ग्रेसको नेतृत्व लिएर तमाम नेपाली जनताको माझमा लोकतान्त्रिक विधि र पद्धतिमा नेपाली जनताले चाहेको पार्टी बनाउँछ. प्रणका सर उहाँ सभापति रहनुभयो. मलाई सोधेको प्रश्न आउँदैछु त तपाईँले भन्नुभयो किन छोड्नुभयो. मैले छोड शेरबहादुर देउवा एउटा चाहिँ नि जुन एउटा गिरोह र एउटा पारिवारिक क्लब भन्यो आर्जु देउवा र शेरबहादुर देउवा प्रवृत्तिलाई हामी एउटा चाहिँ नि आर्जु देउवा प्रवृत्ति भन्छौँ क्या. हो त्यो प्रवृत्ति र त्यो गिरोहभित्र चाहिँ निष्ठाको कत्ल्याम हत्या भयो भनेपछि अब यसले चाहिँ नि महामानव विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त निष्ठालाई प्रिभेल गर्ने भयो. यिनीहरूले बोकेन लिगासीलाई भने बिपी कङ्ग्रेसले बोकेको देखेपछि यही पार्टी नेपाली जनताले चाहेको पार्टी नेपाली जनताले यति बेला एउटा लोकतान्त्रिक पार्टी जो म भ्रष्टाचार गर्दिनँ म भ्रष्टाचार गर्नु दिन्न म देश बनाउँछु म नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताका लागि जेठका देशका सातै प्रदेश सिङ्गो मुलुक परेको भौगोलिक विविधता जातीय विविधता भाषिक विविधता होइन त्यो भूगोल हेरेर त्यो अनुकूलको राजनीति गर्छु भने थोरै एउटा महासङ्कल्पसहित म नेपाली कङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तमा कङ्ग्रेस भएको त्यो सिद्धान्त त्यहाँ नरहेपछि उहाँकै लिगासी भएको पार्टीमा आबद्ध भएको त छोडेकै छैन नि. उहाँहरूले बिपीको समाजमा जनताले बुझाउन सक्नु भएको उहाँहरूले चाहिँ शेरबहादुर देउवा पार्टीमा त अहिले उहाँको तत्कालीन प्रजातान्त्रिक काङ्ग्रेसको 82% मेरो कब्जामा छ मेरो नेतृत्वमा छ भन्नुहुन्छ. बाँकी गत 14 महाधिवेशनले स्थापित गरेको शेखर कोइराला समूहलाई त उहाँहरूले राजनीतिक हत्या नै गर्नुभएको छ. अहिले पनि उहाँहरूले 2-4% दिनुहुन्छ. त्यहाँका साथीहरू विचलित हुनुहुन्छ त्यहाँका साथीहरू एउटा छटपट्टिमा हुनुहुन्छ. आज वर्षौँ वर्षको राजनीतिको हत्याम हत्या भइरहेको छ. हामीले बिपी काङ्ग्रेसमा यो तपाईँहरूको पार्टी हो तपाईँहरूले बोकेको लिगेसी यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ. आउनुहोस् देश र जनताले चाहेको पार्टीलाई निर्माण गरौँ भन्न हामीले आह्वान गरिरहेका छौँ. अन्ततः त उहाँहरूको घर ए जस्तो उहाँले भनिरहनु तपाईँले भनिरहनु भएको छ नि तपाईँ पनि नेपाली कङ्ग्रेसमा हुँदाखेरि तपाईँको भाषण प्रयोग गर्ने हो भने तपाईँ शेरबहादुर देउवाको पार्टीमा हुँदा तपाईँ पनि शेखर कोइराला पक्षको हुनुहुन्छ. यो भन्न खोज्दै हुनुहुन्छ शेखर कोइराला पनि तपाईँहरूसँग आउनुहुन्छ. होइन समय र कथाले चाहिँ अहिले नै मागेको छ यो देशले यो जनता त्यसको जनताको पुकारले तमाम त्यहाँ रहेको 41% साथीहरूको चाहिँ नि जुन किसिमको अहिले मानसिकतामा हुनुहुन्छ तनावमा हुनुहुन्छ उहाँहरूको भित्र संरक्षणको जुन अभाव भएको छ अहिले त्यो कुराले त वास्तवमा शेखर दाईले त जति छिटो निर्णय गर्नुभयो त्यति छिटो यो राष्ट्रले पनि एउटा निकास पाउनेछ नेपाली जनताले पनि एउटा आशा र भरोसा गरेको व्यक्ति चाहिरहेका छन् र अहिले बिपी कङ्ग्रेसको उहाँहरूकै कोइराला उहाँकै ठुलो बुवा होइन महामानव विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तलाई आज सुशील मान शेरचनले बोक्नु भएको छ. वास्तव भने शेखर दाईहरूलाई त्यहीँभित्र बसेर अन्तर्सङ्घर्ष गरौँ भन्ने अस्वाभाविक कुरा होइन तर त्यो स्वाभाविक भन्न सक्दैन. अब शेरबहादुर दाईको राजनैतिक हत्याको बदशालामा के अर्थ 5 वर्ष पछाडि पनि उहाँले गत 14 महाधिवेशन जोड घटाउ गरेर क्रियाशीलको हिसाब गरेर कब्जै गर्नुभएको होइन. तपाईँहरू देख्नु 77 जिल्लामा 76 जिल्लाको पार्टी सभापतिले चुनाव गर्नुभयो उहाँकै जिल्ला टनेलधुरा उहाँ सभापति रहँदा उहाँ जिल्ला सभापति हुनुहुन्थ्यो उहाँ केन्द्रीय सभापति हुँदा उहाँसँग लड्दा उहाँकै प्रदेशमा जितेको मान्य कर्णमल्लहरूलाई उहाँले पठाएका क्रियाशील जतिको पोका फाएर नक्कली क्रियाशील राखेर 3200 प्रहरीको घेरामा चाहिँ उहाँले चुनाव गरेर कब्जा गर्नुभयो. अब मकवानपुरमा हेर्नुहोस् म 9 वडामा थिएँ लगायत चाहिँ 2 वडा लगायत हरेक वडामा केही न केही चाहिँ उहाँहरूले 10-20 क्रियाशील थपेर यति भए हामीलाई पुग्छ भन्ने हिसाबले गर्नुभयो. देशैभरि तराईको त 8 जिल्लामा त त्यहाँको साथीहरूको त कत्यामै राजनीति हत्या गर्नुभयो. तराई त्यत्रो उर्वर भूमि त्यत्रो भोट ब्याङ्क भएको ठाउँ होइन भने झन्डै मुलुकको आधा मत भएको ठाउँमा त्यसरी
कब्जा गरेको भोलि पनि उहाँले कब्जा गर्नुहुन्छ. उहाँलाई पार्टी ठुलो पनि हुनु परेन, सरकारमा धेरै सिट ल्याउनु पनि परेन कि. पार्टी जत्रो भयो नि त्यसको नेतृत्व आफ्नो आफ्नो हुनु पऱ्यो. सरकारमा 20 सिट आए पनि म प्रधानमन्त्री, म पछि मेरो परिवार, मेरो पत्नी, मेरो चाहिँ मेरो घर परिवारभित्रको मान्छे प्रधानमन्त्री भनेपछि उहाँलाई त एउटा सत्ताको लागि सिम्बल देश र जनताप्रतिका प्रतिबद्धताहरू स्वा राजनीतिको आज चाहिँ आज दशकौँको 7 दशकको युगान्तकारी परिवर्तनको नेतृत्व गरेको देशको जेठो पुरानो लोकतन्त्रको धरोहर पार्टीलाई त उहाँ स्वाहा बनाइरहनु भएको छ नि, त्यसको विरोध गरिरहनु भएको छ. अझ तपाईँ के भन्दै हुनुहुन्छ भने त्यो पार्टीभित्र जसरी तपाईँले अघि भन्नुभयो शेखर कोइराला सोप जसले नभनेको कुरा, जसले पार्टीभित्र अन्तर सङ्घर्ष गर्दा पनि नबोलेको कुरा यहाँले बोल्दै हुनुहुन्छ. के कुरा भने शेरबहादुर देउवाले राजनीतिलाई परिवारवादमा लादै हुनुहुन्छ भनेर, यो कसरी हेर्नुहोस्? हेर्नुहोस् वास्तवमा अहिले त शेरबहादुर देउवाको विरुद्ध त नेपाली जनताका लागि छर्लङ्ग छ कि उहाँ सर्वत्र नाङ्गो हुनुहुन्छ, सर्वत्र देशलाई चाहिँ तपाईँको एउटा चाहिँ कब्जा, नीतिगत संस्थागत लुट, भ्रष्टाचार, तपाईँको अराजकता, व्यतिथि, कहीँ पनि एउटा कुरा छैन कि यो चाहिँ शेरबहादुर देउवाको नेतृत्वले ठिक गरेको छ भनेर जनताको माझमा कुनै पनि नेताले गरेर वकालत गरेर ठाउँ नराख्ने गरी निमिट्यान्न बनाउनु भएको छ उहाँले, होइन. अब तपाईँले सोध्नुभयो शेखर कोइरालाहरूको समूह चाहिँ त्यहाँ कसरी प्रिभेल गर्छ भन्नु भनेर म तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ. त्यहाँ प्रिभेलै गर्न सक्दैन, प्रिभेल गर्न सक्ने भए 34 वर्ष लडेको त कारणले अबको जीवनको 20 वर्ष त्यहाँ लड्दैन भने चाहिँ अबको 20 वर्ष बालुवा पानी हाल्नुभन्दा जनताको उत्थानको लागि, राष्ट्रको उत्थानको लागि बिपीको लिगासी बोकेर किन अगाडि नबढ्ने भनेर गरेको आँटो हो. त्यसैले त्यो क्लबबाट जति सक्दो छिटो शेखर दाईले जति सक्दो चाहिँ निर्णय गर्नुहुन्छ त्यति त्यो निर्णय युगद्रष्टा स्वर्णिम अक्षरले लेखिनेछ. उहाँले पार्टीको एउटा निर्णय शेरबहादुर दाईले गिरिजाबाबु जस्तो चाहिँ व्यक्तिको एउटा महानायकको नेतृत्वमा पार्टी भोट गर्दा उहाँले के आरोप लाउनु भएको थाहा छ? हामीलाई त शेखर के खान त किन तपाईँले शेरबहादुर देउवाको पार्टी छोड्नुभयो उहाँको नेतृत्व भन्दा तपाईँले अनगिन्ती प्रमाण दिएँ. उहाँसँग केही थिएन, उहाँले मात्र के भन्नुहुन्थ्यो कोइरालाहरूको कब्जामा भयो, भाइवाद भयो, परिवारवाद भयो भनेर आएको मान्छे आज उहाँको चाहिँ नेतृत्वमा जति परिवार कहाँ छ? अब अलिकति कुरा गरौँ, जस्तो अब निर्वाचन पनि नजिकै छ, निर्वाचन लक्ष्य त्यहाँहरूका गतिविधि पनि होला, तपाईँहरूको तयारी त के छ? पार्टी मात्र गठन गर्नुभयो, निर्वाचनमा भाग लिने नलिने खालको होइन, त्यस्तो कहाँ आज दर्ता भएको पार्टी हो. गएको स्थानीय निर्वाचनमा नै पार्टीले धेरै ठाउँमा चुनाव लड्यो होइन. अब अहिले हामीहरू जस्ता लगायतका धेरै साथीहरूको त्यहाँ प्रवेश भएको छ, धेरै जिल्लाका पूर्व सभापतिहरू, वर्तमान सभापतिहरू, मन्त्री भइसकेका व्यक्तिहरू, कति व्यक्तिहरू आउने क्रममा हुन्छ, कति म आउँदैछु भन्नुहुन्छ, यो अवस्थामा छ. कति अन्य पार्टीका साथीहरू प्रवेश गर्नुभएको छ. अब म त आह्वान पनि गर्दछु अहिले चाहिँ यो देशको सबै राजनीतिक पार्टीहरू टेस्ट गरिसकेर जनता वाक्क दिक्क भएर स्वतन्त्र व्यक्तिहरूलाई छानिरहेको अवस्था पनि छ. विभिन्न चाहिँ व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू होइन मेरो देश बिगार्न लागे भनेर पनि राजनीतिमा आइरहनु भएको छ. त्यस कारण देशलाई जहिले पनि थिति र विधिमा लानको लागि संवैधानिक बाटो हिँड्नु पर्दछ. एउटा पार्टीले विकासै गर्दैन भन्ने होइन, तपाईँको अमेरिकामा पार्टी छैन र, जापानमा पार्टी छैन र, भारतमा पार्टी छैन र, संसारमा पार्टी तपाईँको संसारको लोकतन्त्रको जननी देश बेलायतमा पार्टी छैन र, पार्टी आफैमा गलत होइन, पार्टीले प्रतिपादन गरेका सिद्धान्तलाई त्यसको नेतृत्वले नालायक भ्रष्ट भएपछि त्यो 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 पार्टी पनि वाकदिक भएको हो. तमाम अहिले स्वतन्त्रमा राजनीतिमा इच्छा व्यक्त गरेर अन्तिममा गइरहनु भएको साथीलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् हामीले दशकौँ राजनीति गरेको, देशको व्यतिथि अराजकताको विरुद्ध गरेको, कहीँ कहिले राजनीतिक पदमा बसेर नेपाली जनतामा बेमानी नगरेको तपाईँहरूका माझ हाम्रा जीवनका प्रमाणहरू छन्। तपाईँहरूले जुन व्यतिथि अराजकता र जुन जनताले नचाहेको शक्तिलाई विस्थापित गर्न चाहनुभएको छ, हाम्रो पनि उद्देश्य चाहिँ छ. म अलिकति यहीँ जोड्छु, आह्वान गर्छौँ बिपी कङ्ग्रेसमा. मैले अघि यहाँले जोड्नुभयो अलिकति, जस्तो एउटा राजनीतिको राजनीतिक दलको नेतृत्व गर्न सक्ने मान्छे राम्रो भएन भने पार्टीप्रतिको विश्वास घट्छ. गत स्थानीय तहको निर्वाचनले त्यही देखाएको छ. धरानमा हर्क साम्पानले चुनाव जित्नु, काठमाडौँ जस्तो महानगरमा बालेन्द्र शाहले चुनाव जित्नु, अथवा अन्य ठाउँमा पनि यस्ता गतिविधिहरू छन्. यो प्रक्रिया चाहिँ आउँदो संसदीय निर्वाचनमा पनि नदोहोरेला भन्न सकिन्न नि. तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेहरूप्रतिको वितृष्णाले गर्दै भइरहेछ? होइन, हाम्रो वितृष्णाले गर्दा होइन, हामीलाई वितृष्णा भएकै छैन, वितृष्णा भएकै छैन. त्यो गलत भयो ठिक गर्नुपर्छ भनेर खबरदारी गरेर सही समयमा सही निर्णय गरेको. राजनीति वितृष्णा भए त राजनीति छोडिहालिन्थ्यो नि.
अझै अझै चाहिँ नि यसलाई सुधार लानुपर्छ. 34 वर्षको चाहिँ आफ्नो अनुभवलाई राजनीतिमा अझै चाहिँ देशभरिको जनताको होइन मैले सोध्न खोजेको बताउँदैछु. जहाँसम्म तपाईँले स्वतन्त्रहरूको जुन किसिमको जित भयो त्यो चाहिँ नि यो सङ्घीय र प्रदेशमा हुन्छ भन्नुभयो. निश्चित पनि नेपाली जनता सधैँ भइरहेको अवस्थाहरू छ. दुई चार ठाउँमा स्वतन्त्रहरूले जित्नु राम्रै कुरा हो, राष्ट्रको लागि नराम्रो कुरा होइन. त्यसले दलहरूलाई खबरदारी पनि गरेको छ होइन, सचेत पनि गरेको छ. तर देशैभरि स्वतन्त्र जित्दाखेरि देश थितेर विधिमा जाँदैन, त्यसले ठुलो दुर्घटना निस्किन्छ. त्यसैले त्यो अराजक हुन्छ. कहीँ न कहीँ कमान्डिङ गर्ने नेतृत्व त चाहियो हो नि. देशको संविधानभित्र डोरेर दलीय व्यवस्था त हाम्रो त बहुदलीय व्यवस्था हो नि. हाम्रो मूल संविधान त त्यस कारण तमाम स्वतन्त्र भएका साथीहरूलाई पनि दल आफैमा अमूर्त हो. त्यसलाई मूर्त दिने भनेको सचिव प्राणीले हो होइन. सही नेतृत्व कहाँ छ हेरेर टेस्ट गर्नु. नेपाली जनताले जनता जहिले पनि परीक्षण गर्ने हो जनताले भने. बिपी कङ्ग्रेसमा सुजीमान शेरचन्दको नेतृत्वमा रहेको होइन, हामी कर्णजी म लगायत अनगिन्ती साथी अस्ति मात्रै हाम्रो आयल गभर्निङ बोर्डको सदस्य प्रवेश गर्नु, दिव्येश्वरी शाह उहाँको बुवा 15 सालको सांसद, उहाँ आफै निवर्तमान सांसद लगायतका विभिन्न चाहिँ हाम्रो धादिङको चाहिँ ट्रेड गाउँको पूर्व उपाध्यक्ष कल्पना अधिकारी जस्तो एकल महिला हुनुभयो. त्यो अनगिन्ती साथीहरूको अहिले प्रवेशको क्रमहरू बढिरहेको छ होइन. भने यो पार्टीलाई बिपीको आदर्श रहने आज पनि नेपाली जनता कसैले पनि बिपीको साँच्चै जीवनी र उहाँको सपना र उहाँको आदर्श उहाँको परिकल्पना नेपाल र नेपालीको लागि उहाँले गरेको परिकल्पना हेर्ने हो भने आजको जमात जनता कसैले पनि उहाँलाई गलत त भन्दैन नि त. भने उहाँको त्यो सपना अधुरो छ. उहाँको त्यो सपना आज स्वर्गलोकबाट पनि हेरिरहनु भएको समान पितृहरू मेरो यो लिगासी कसले बोक्छ भनेर भने कसैले प्रतिपादन गरेको त्यो सिद्धान्तलाई टेकेर यो मुलुकले चाहेको पार्टी बिपी कङ्ग्रेसले बनाएर हामीले नचाहेका व्यक्तिहरूलाई विस्थापित गर्नु त हाम्रो पनि त शक्ति एकीकृत हुनु जरुरी छ नि त. त्यसरी म स्वतन्त्रमा रहनुभएका सम्पूर्ण साथीहरू हामी विधायक भयो भने जुन शक्तिलाई हामीले विस्थापित गर्न चाहन्छौँ त्यही शक्तिलाई मजदुर पुग्छ. त्यसैले बिपी कङ्ग्रेसमा आउनुहोस्, कसरी जाने नेपाल बनाउने एउटा खाका गरौँ. यही जोड्न चाहिँ मैले अघि प्रश्न गरेको थिएँ. जसरी तपाईँले आफ्ना कुराहरू राख्दै राख्नु भएको छ, बिपी काङ्ग्रेसको बारेमा भन्दै जानुभएको छ, बिपीले बिपीको समाजवादको त्यो सिद्धान्तलाई टेक्ने खालको पार्टी नेपाली काङ्ग्रेस भएन भन्दै हुनुहुन्छ नि. अघि मैले यहाँलाई यही विषयमा भनेको थिएँ, अबको निर्वाचनमा तपाईँहरूको एजेन्डा के हुन्छ, निर्वाचनमा जानुहुन्छ कि जानुहुन्न भनेर. निर्वाचन हुन नजाने त राजनीति नेपाली जनताको लागि राजनीति गर्नु नजाने त कुरै छैन. अहिलेसम्म हाम्रो प्रयास चाहिँ हामी अहिले समानुपातिमा नि हाम्रो लगभग हामी त पहिलोचोटि हामीलाई हत्तै धेरै अनुभव पनि नभएको. अब यो क्लस्टरहरू मिलाउने निकै कठिन रहेछ, जसले गर्दा हामीसँग पर्याप्त सदस्यहरू हुँदा हुँदै पनि हामीले 70% भन्दा बढी हामीले तयारी गर्न सकेनौँ समानुपातिकमा. अब अहिले उम्मेदवारी दिने सवालमा चाहिँ हाम्रो प्रयास भनेको चाहिँ 165 नै हुन्छ प्रयास. कुनै ठाउँमा हामीले छोड्नुपर्ने पनि हुन्छ. राष्ट्रले चाहेका छ धेरै राम्रा, यो व्यक्ति राष्ट्रलाई जरुरी छ भन्ने ठाउँ हामी छोड्नु पनि पर्ने हुन्छ होइन. अनि त्यसपछि 333 ठाउँमा हाम्रो तयारी भइरहेको छ. अब घटनाक्रमले अझै कति कुराहरू विकसित गर्दै जाँदा नेपाली जनता र राष्ट्रलाई लोकतन्त्रलाई फाइदा हुने कुरा हाम्रो अगाडि आयो भने हामीले कति कुरा सम्झौता पनि गर्नुपर्ने हुन्छ. हामी त्यो सम्झौता हाम्रो अहिले बिपी कङ्ग्रेसको एउटै लक्ष्य भनेको म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, म नेपाल र नेपाललाई केन्द्रबिन्दुमा राखेर यो देशलाई एउटा विकासको खाका एउटा सिद्धान्त र निष्ठामा रहेर नेपाली जनताको सपनाले केही गाह्रो छैन. हेर्नुहोस् नेपाली जनताको जीवनस्तरलाई माथि उठाउन राष्ट्रलाई जुन अवस्था छ त्यसको मुहार फेर्न धेरै गाह्रो छैन. राजनीतिक व्यक्तिले नीतिगत र संस्थागत भ्रष्टाचार गर्नु भएन, बिचौलियाहरूबाट देश चल्नु भएन, देशको ढुकुटी एउटा सामान्य उदाहरण एउटा व्यापारीले पहिला लोन लिन्छ, लोन राज्यले माफ गरिदिने हुँदैन, अनि जे काम लिन्छ काम लिँदा पनि उसले नीतिगत भ्रष्टाचारै गरेको हुन्छ. एक अरबको काम उसले राज्यलाई घाटा लगाएर उसलाई फाइदा हुने गरी लिएको हुन्छ. दोहोरो धोनु भइरहेको छ देशसँग. त्यस कारण देशमा नेपाली काङ्ग्रेस बिपीले नेपाली जनताको स्वास्थ्य अवस्था जनतामुखी बनाएर चाहिँ गर्ने हाम्रो प्रतिबद्धता छ. शिक्षाको हामी सरकारी स्कुलको चाहिँ नि स्तर सुधार गर्छौँ. गरिब अति विपन्न परिवारलाई रासन कार्डको व्यवस्था गर्नुपर्छ राज्यले. आजसम्म नेपालले त्यसको पहिचान गरेन. त्यो विपन्न वर्गको लागि पहिचान गर्छौँ. देशको बाटोघाटो सबैभन्दा चाहिँ नेपाली जनताको समृद्धिको आधार भनेको बाटोघाटो हो. हामी त्यो बाटोघाटोलाई टार्गेट गर्छौँ. देश आज पनि कृषि प्रधान छ. नेपाली युवा
विदेशी खाएर ब्रेन पनि ड्रेन छ, मसल्स पनि ड्रेन छ भने बस्दैन, 1000 बढी लास्ट डब्बामा आउँछ। आफ्नो नेपाली माया प्रेम हावा घर परिवार छोडेर गएको व्यक्ति घर फर्केर आउँदा, श्रीमतीको फर्केर आउँदा, श्रीमती फर्केर आउँदा श्रीमानले अर्को घरबार गरिरहेको छ, अथवा सङ्कै शङ्कामा घरबार बिग्रेको छ, अथवा श्रीमान फर्केर आउँदा श्रीमती पनि छैन, जवानी पनि छैन, सम्पत्ति पनि छैनको अवस्था छ। यसले देशमा भयावह अवस्था ल्याइरहेको छ। देशमा रोजगारी सृजना आउने गरी देशमा हामी नेपाली जनतालाई विदेशमा गएर तिमीले धेरै कमाउनुभन्दा थोरै कमाएर आफ्नो माटो आफ्नो हावापानी आफ्नो घर परिवारभित्र बस्नु भन्ने चेतना अभियान, जनचेतना अभियान, राष्ट्रियता जोगाउन सक्नु पऱ्यो। सोह्र रोजगारी सिर्जना गर्नुपऱ्यो। यहाँ त हेर्नुहोस् न कस्तो अचम्म छ। तपाईँले केही समय अगाडि देख्नु भएन प्रधानमन्त्रीको छोरा जयवीर सिंहमाथि कत्रो आरोप लाग्यो कि सेनिटरी प्याडमा यहाँका चाहिँ स्थानीय उद्योगहरू धराशयी भए, 9 अरबको उहाँलाई चाहिँ नीतिगत भ्रष्टाचारको आरोप लाग्यो, त्यसको क्लिन चिट दिने काम गरिएन, आयोग बनेन, यहाँको सेनिटरी उद्योगहरू बन्द हुँदाखेरि भएका रोजगारी बेरोजगार भए। तपाईँको मोरङ र सुनसरीतिर यो प्लास्टिकबाट हुने त्यो पाइप फ्याक्ट्रीहरू, त्यहाँ हजारौँ व्यक्तिहरू बेरोजगारी। देशको राज्य व्यवस्थाले जनतालाई रोजगारी सिर्जना गर्छ कि नीतिगत भ्रष्टाचार गरेर भएको रोजगारी बेरोजगार गर्छ, र देशको ब्रेन पनि ड्रेन, मसल्स पनि ड्रेन गर्छ। त्यसैले यो सरकार, यो गठबन्धन नेपाली जनताको छँदै छैन। हामी स्वास्थ्यका क्षेत्रमा, खानेपानी क्षेत्रमा, शिक्षाका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, हरेक क्षेत्रमा, यातायात व्यवसाय, अझ देशमा जनताले थ्याङ्क छ नि मौनी छ। राज्यबाट काहीँ कुनै गरिब निम्बकहरूलाई काहीँ सब्सटिट्युट छ, आज चाहिँ दसैँको मुखमा घर जाँदैछन् नेपाली जनता, लाखौँ लाख जनता काठमाडौँबाट बाहिरिन्छन्। त्यसको लागि सरकारले कुनै व्यवस्था गरेको छ? आज म एउटा अस्पताल गएको थिएँ, डेङ्गु बिरामी कति दुर्भाग्य, मकवानपुरबाट चाहिँ ठुल्ठुला विकासका हिमायती भन्नेहरू यहाँको राज्य अस्पताल सम्हाल्नु भएको छ। यहाँ हेर्नु अस्पतालमा अहिले डेङ्गु बिरामीको प्लेटर घटेर 50,000 आइसके पछाडि सेतो रगत बनाउने यहाँ चाहिँ एउटा मेसिन नभएको हुनाले भरतपुर रेफर गर्नुपर्छ। एउटा मेसिनलाई कति धेरै महँगो पनि रहन्छ भने त्यो ल्याउनु पर्दैन। म तत्काल चाहिँ यहाँको प्रदेश सरकार र हेर्नु उपमहानगरपालिकालाई त्यो प्लेटेड सेतो रगत बनाउने चाहिँ त्यो जुन मेसिन हो त्यो तत्काल चाहिँ ल्याइयोस्। नेपाली जनताको स्वास्थ्यलाई केन्द्रित त केही नै छैन। राज्यले गर्नुपर्ने चुनाव जितेर गएकाहरूले अहिलेसम्म गरेका छैनन्, तपाईँको बुझाइ हो होइन? गर्नु त केही नै नगरेको त होइन, गरे तर जे गर्नुपर्ने हो त्यसलाई जनताको स्वास्थ्य एक नम्बर हो होइन, स्वास्थ्यमा गर्नुपर्छ। शिक्षा रेता खनालले तपाईँको आजभन्दा 14 वर्ष अगाडि ग्रेडी शिक्षाको आन्दोलन गरेको होइन, त्यसलाई वैकल्पिक स्थापित गरेको होइन, यो देशको मकवानपुरको चेलीले उठाएको यो मुद्दालाई देशव्यापी बनाएर देशलाई जति सक्दो छिटो अराजकता व्यतिबाट शिक्षित आमा समृद्ध राष्ट्रको निर्माण गरौँ भनेर राज्यले उठाएर राज्यले यस्तो किसिमको काम गर्नेहरूलाई अझै उत्प्रेरित, अझै उजागर गरेर देशप्रति मुद्दा बनाएर लानुपर्ने ठाउँमा राज्यले चाहिँ स्थापित गरेको मुद्दा पनि आज कारण पक्षमा छैन भने सचेत शिक्षित भएपछि मुलुक समृद्ध हुन्छ, समाज समृद्ध हुन्छ भने त्यस्तो मुद्दा मकवानबाट उठाएर गरेको थियो मेरो नेतृत्वमा भने यहाँ त यहाँका व्यक्तिहरू त राज्य स्थल पुग्नु भयो। त्यसलाई उजागर गर्नुभन्दा यो मान्छेसँग क्षमता छ, जनताको काम गर्यो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने खेलभन्दा बाहेक त केही भएन। त्यसैले म के भन्न चाहन्छु भने अहिले पनि प्रदेशको त राजधानी यहीँ छ होइन, मन्त्रीका फुली लगाएर ठुल्ठुला बजेट चलाएर हिँड्नु भएको छ, अन्त अब त चुनावमा हामी गइसक्यौँ, चुनाव पछाडि त सरकार बन्ला भने सर जनतालाई वर्तमान गठबन्धन सरकारले यो कुरा राखिदियो भनेर एउटा बताइदिनु सक्नुहुन्छ? मलाई त थाहा छैन, मैले त आठभन्दा बाहेक के देखाएको छ? करको वृद्धि, महँगीको वृद्धि, जन राज्यले नागरिकलाई दिएको भन्ने कुराले थाहा नपाउनुपर्छ। यो राज्य कसको लागि के, सरकार कसको लागि, यो राज्यको बजेट कसको लागि, रातारात मुठीभर धनाट्यहरूलाई झन्झन धनाट्य बन्नको लागि, मुठीभर राजनीतिक व्यक्तिहरूलाई अथाह सम्पत्ति कमाउनको लागि राज्य व्यवस्था हो? राज्यले दिनुपर्छ। काहीँ भुकमरी आयो, काहीँ प्राकृतिक विपत्ति आयो भने त्यो ठाउँमा दाल चाहियो, चामल चाहियो, सिरक चाहियो, डस्ना चाहियो, औषधी चाहियो, राज्यले दिनुपर्छ। तपाईँहरू पनि त नेपाली काङ्ग्रेसबाटै राजनीति गरेर आउनु भयो, नेपाली काङ्ग्रेससँगै काम गरेर आउनु भयो, तपाईँबाट जनताले तपाईँले वडा अध्यक्षदेखि आसाम सांसद मन्त्री केही पनि नेपाली काङ्ग्रेसबाट भएको देख्नु भएको छ? म त खबरदारी गरेर बसेँ, गलत कुरालाई आजसम्म खबरदारी गरेर बसेँ, आफ्नो क्षमताले आफ्नो चाहिँ जनताको छोरी भएको बेला हेर्नुहोस् न, तपाईँ चाहिँ आज पनि जानुहोस् त,
या दुई तिनचोटि सभापतिमा सांसद भएका या मन्त्री भएका सांसद भएका मान्छेले बनाएका यो यो काम भनेर मलाई जानुहोस् न हेटौँडा जानुहोस् 14 स्कुल भेट्नुहुन्छ तपाईँले मकवानपुर हेटाखानाको नेतृत्वमा बनेको तपाईँले सहकारी भवनहरू भेट्नुहुन्छ पुलहरू हेटाखानाले बनाएको भन्ने भेट्नुहुन्छ तपाईँ यो बाटो हेटाखानाको नेतृत्वमा आएको भने भेट्नुहुन्छ यो धारा हेटाखानाको नेतृत्वमा बनेको भेट्छ ग्रेड शिक्षा आन्दोलनमा हजारौँ हजार महिलाहरू हेटाखानाको नेतृत्वमा परेको भेट्नुहुन्छ आज पनि हजारौँ महिलाहरूको सहकारीको मुभमेन्टमा हेटाखानाको अगुवाई भएको भेट्नुहुन्छ तर यहाँ राज्य सत्ताका सरकारमा पनि बसेका पार्टीका पदमा पनि बसेका हारे पनि मन्ने थोले जित्नका लागि योजना गराइ ल्याउने 48 सालदेखि 49 सालसम्म एउटै व्यक्तिको जीवन कति हुन्छ भन्नुहोस् त राजनीतिक जीवन 50 वर्ष 20 वर्षको उमेरदेखि 70 सम्म गर्दा 50 48 दायो 49 सम्म एउटै व्यक्ति नेपाली जनता सचेत छन् म आदरणीय मकवानपुर जनताहरूलाई आग्रह गर्न चाहन्छु म पनि यहीँ जन्मेको छोरी हो यसपालि नेपाली काङ्ग्रेसको उपसभापति मकवानपुरमा नेपाली कङ्ग्रेसले 2 प्रतिनिधि सभा 4 प्रदेशमा हाम्रो उम्मेदवारी दिन्छ तपाईँ चाहिँ कुन क्षेत्रको उम्मेदवार हाम्रो पार्टी राष्ट्रिय पार्टी भन्ने चुनौतीमा छ म देशभरि काम गरेको मजदुर नेत्री कुन क्षेत्रको मजदुर नेत्री मलाई पुरा गर्नु दिनुहोस् म मकवानपुर क्षेत्र नम्बर 1 चुनाव लड्न चाहन्थेँ तर पार्टी त अहिले एउटा निर्णय गर्छ हाम्रो पार्टी त राष्ट्रिय पार्टी भन्ने चुनौती छ र पार्टीले के निर्णय गर्यो भने तपाईँ एक त संजीवी नेता आजसम्म श्रमिकको मुद्दामा अब रात्र लागेको सामाजिक मुद्दामा लागेको विकास निर्माण काममा लागेको देशव्यापी रूपमा चाहिँ हिजो 34 वर्षको राजनीतिक जीवनमा हेरेको भने चाहिँ तपाईँ देशभरि अब हामीले चाहिँ पार्टीलाई राष्ट्रिय पार्टी बनाउने चुनौतीमा एउटा वक्ताको हिसाबले देशभरि जानुपर्ने हुन्छ त्यही कारण पार्टीले आग्रह गरेर मेरो इच्छा विपरीत मलाई इच्छा थिएन कि म समानुपातिकमा बस्नुको लागि मलाई पार्टीले आग्रह गरेको छ र मलाई पनि लाग्यो कि पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु पर्ने चुनौती छ यो पार्टी राष्ट्रिय पार्टी बनाउँदै गर्दा व्यथिति र विसङ्गतिका हिमायतीहरूलाई ओह्रालो लाग्ने र नेपाली जनताले चाहेको पार्टी उकालो लाग्ने दिनहरू हामीले देखेका छौँ भने मेरो व्यक्तिगत चाहनाभन्दा पनि राष्ट्रको आवश्यकता र पार्टीको आवश्यकतालाई मैले महत्त्वपूर्ण राखेर त्यसलाई स्वीकार गरेको छु म समानुपातिक जस्तो अलिकति कुरा गरौँ न जस्तो कार्यक्रमको अन्तिममा पनि आइसक्यौँ हामी तपाईँले जति भनिरहनु भएको छ हामी चाहिँ त्यो किसिमको विद्रोह गर्यो जस्तो तपाईँकै पर्सनल कुरा जुन त्यो ग्रेडी शिक्षा आन्दोलन भयो अथवा केही समय अगाडि गर्नुभएको जनता जागा आन्दोलन अथवा तपाईँको नेतृत्वमा बनेका विद्यालयका कुरा गर्नुभयो तपाईँको नेतृत्वमा बनेका धाराका कुरा गर्नुभयो अथवा तपाईँको नेतृत्वमा सञ्चालनमा आएका जो सहकारीहरूका कुरा गर्नुभयो नि त्यो तपाईँले गरेका ती कामको जगमा तपाईँहरूको पार्टी मकवानपुर जिल्लामा स्थापित हुन्छ भन्ने आधार के छ आधार नेपाली जनतासँग विवेक छ हिजो तपाईँको स्वतन्त्र व्यक्तिहरू बालेन्द्र हर्क जित्ने आधार थियो नेपाली जनताले स्थापित गरिदिए त्यस कारण मकवानपुरमा जन्मिएको छोरी जीवनको 34 वर्ष जन्म पुगेको छु नेपाली जनताले 48 सालदेखि अहिलेसम्म निरन्तर जनताले बहिष्कृत गर्दा जनताले धरोटी जपत गर्दा पनि गठबन्धन गरी भए पनि जिताएर ल्याउनुपर्छ भनेर जनता हेपेको छ जनताले बुझेको छैन यो कुरा त्यस कारण अर्को कुरा त एउटा व्यक्तिको राजनीतिक जीवन 50 वर्ष हुन्छ भने एउटै व्यक्तिले 30-35 वर्ष खाएपछि अर्को व्यक्तिलाई अवसर दिनुपर्छ त्योसँग भएको क्षमतालाई नि जनताको अदालतमा परीक्षण गर्नुपर्छ जनताले टेस्ट गर्न पाउनुपर्छ भन्ने भावना पनि मकवानपुरमा छ त्यसरी म पूर्ण रूपमा विश्वस्त छु नेपाली काङ्ग्रेस मकवानपुरमा अहिले पुग्न सक्दिनँ कि भन्ने मलाई डर लागेको छ तपाईँको मिडिया कर्मीहरूको साथ र सहयोग पनि म चाहन्छु हामी जनताका माझमा हाम्रा कुरा लिएर पुग्दाखेरि रिता खनाललाई 34 वर्षसम्म अनवरत काम गरेको मकवानपुरको जोसुकै पार्टीको मान्छे कुरा थाहा छ झन्डा जसको बोक्नुहोस् पार्टी जस जहाँ बस्नुहोस् तर हामीले नेतृत्व गरेको पार्टीलाई मकवानपुरी जनताले निसाप दिनेछ न्याय दिनेछ अन्तिममा सोच्छु जस्तो यहाँले भन्नुभयो समानुपातिकतिर बस्नुपर्ने एउटा बाध्यताको कुरा गर्नुभयो मकवानपुर जिल्लाका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभामा तपाईँहरूको पार्टीले उम्मेदवार उठाउँछ हामीले जनताले चाहेका अत्यन्त सुयोग्य उम्मेदवार दिन्छौँ अहिले हाम्रो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 नेपाल सरकारको तपाईँको अफिसरको जागिर छोडेको अस्ति मात्र अन्तर्राष्ट्रिय एसियन डेभलपमेन्ट लिडरसिप डेभलपमेन्टमा अन्तर्राष्ट्रिय अवार्ड पाएको अहिले स्विजरल्यान्डमा पिएचडी गरिरहेको अत्यन्तै भिजनेबल यहीँ जन्मेको हिजो समाजमा भिजेको युवा हामीले चाहिँ नि अत्यन्तै यो समाजले चाहेको व्यक्तिलाई प्रतिनिधि सभामा उहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ हामी उहाँभन्दा योग्य व्यक्ति पार्टीले चयन गरेछ भने त उहाँलाई ब्याक पनि गर्न सकौँला तर उहाँ अहिले जनताको माझमा गइरहनु भएको छ अस्ति म पनि साथीभाइलाई भेटघाट गर्ने क्रममा जाँदा राम्रो रेस्पोन्स मैले पाएँ हामीले 2 क्षेत्रमा हाम्रो चाहिँ नि तपाईँको प्रतिनिधि सभा प्रदेश प्रतिनिधि सभा क्षेत्र 1 कमा त्यहाँ एकदमै काम गरेको जनजाति जनताको माझमा भिजेको लामो समयदेखि लोकतान्त्रिक आन्दोलन गरेको कर्णबार थियो
उहाँले आफ्नो उम्मेदवारी घोषणा गरेर आफ्नो तयारीमा लागु भएको छ. खको सवालमा अहिले दुई तिनजना साथीको नाम आइरहेछ, हामी त्यसमा छलफल गरिरहेछौँ. र दुई नम्बर क्षेत्रमा मकवानपुरले चाहेको नेतृत्वले उम्मेदवारी दिन्छ. कति समय लाग्छ? 24 गतिसम्म त फैसला चुनावको तय गरिदिने छ त. कति समय लाग्छ भने त्यही 24 गतिसम्म हुन्छ नि. त्यो त निर्वाचन आयोगको पो तय गरेको मिति हो. तपाईँको पार्टीले तय गरिदिएको होइन, तपाईँको पार्टीको. यहाँ तपाईँको चाहिँ नि 20 वर्षदेखि बसेर काम गरेका पार्टीहरूलाई चाहिँ गर्न गाह्रो छ. हामी चाहिँ नि भर्खर चाहिँ नि पार्टीको चाहिँ नि संरचना बनाउँदैछौँ भने चाहिँ हामीलाई त हामीलाई चुनौती छ नि. हामी त्यो हेर्दैछौँ. तपाईँले जनमतको आधार के छ भन्नु, एउटा नेपाली जनताको फैसला गर्ने चेतना नै हाम्रो संगठनको आधार हो. अर्को, हामीले काङ्ग्रेसमा बसेर, हामी पनि काङ्ग्रेसै हौँ, हामीले 34 वर्ष काम गरेछौँ. त्यहाँभित्र पनि शेरबहादुरको बदशालामा जिल्लाका राजनीतिक व्यक्तिले त्यही लिगासीमा बसेर यहाँको राजनीतिक साथीहरूको कत्लेआम हत्या गरेर ती साथीहरू त उथल पुथल छैन. ती साथीहरूले बिपीको सिद्धान्त निष्ठा चाहनुपर्छ. सबै साथीहरूको साथ हुन्छ. हाम्रो सङ्गठनको आधार भनेको नेपाली काङ्ग्रेस, शेरबहादुर देवालले राजनीति गरेको जुन काङ्ग्रेस हो नि, त्यहाँ हाम्रो आधारभन्दा बढी हाम्रो हो. हाम्रो सङ्गठन त्यही हस्. महत्त्वपूर्ण समय सम्वादका लागि यहाँलाई धन्यवाद. कृतज्ञ छु तपाईँले मेरो मन्तव्यलाई राख्ने अवसर दिनुभयो. दर्शकवृन्द, कार्यक्रममा अन्तर्सम्वाद आजलाई यति नै. कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला. साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ. कार्यक्रमबाट कार्यक्रमकी आजका अतिथि बिपी कङ्ग्रेसकी केन्द्रीय उपसभापति रिता खनाल, कार्यक्रम सञ्चालक मोदी बेस्ट दहालसहित सम्पूर्ण टिम आज चाहन्छौँ. नमस्कार. हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन.